It's an AP1 presentation. Nepal Idol. Title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia. Bank Pani Sathi Pani. Ramro Pani Hamro Pani. Honda Power of Dream. Connected by Encel. Aja Holi Sadhai Sangai. Associate sponsors Baltra Home Appliances. City Express Money Transfer. Honda Sambandha 50 वर्षको. Softy Wipes Naturally Soft. Rhino 500D. Study Abroad Partner Education Park. Brighter Tomorrow. Beauty Partner Lotus White Glow Gel Cream. यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner Strix Hair Color. Movie Partner Prasad Mangsir 21 गते. Online Voting Partner Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited. शिक्षाको लागि अस्ट्रेलिया गन्तव्य तपाईको साथ हाम्रो OS Studies. 5-minute charge, 2-hour talk. Oppo F9. And Leader presents Nepal Idol Season 2. नेपाल आइडल सिजन 2 को पियानो राउन्डको यो अन्तिम एपिसोड हो र यो स्टेजमा हामी मात्र छैनौँ यहाँ. You're right, Asif. नेपाली साङ्गीतिक जगतमा स्थापित कलाकार बन्न चाहने जसले प्रतिस्पर्धाको विभिन्न खुड्किला पार गर्दै संख्यामा दिनानुदिन घट्दै र प्रतिभामा दिनानुदिन निखारिँदै आएका टप 20 मध्येका 10 जना प्रतिस्पर्धी हुनुहुन्छ हाम्रो साथमा. जसले आज पनि आफ्ना आवाजको जादु चलाउनेछन् र संसारभरिका नेपालीहरूको मन जित्नेछन् र उनीहरूलाई नेपाली सङ्गीततर्फ नजिक ल्याउनेछ. हुन त सङ्गीतले सबैलाई नजिक ल्याउँछ, तर आज हामी नजिकिने होइन टाढिने कुरा गर्दैछौँ कज इट्स एन एलिमिनेसन डे. हिजो हाम्रा टप 20 मध्येका 10 प्रतिस्पर्धीले परफर्म गरिसकेका छन्. उहाँहरूको हरेक परफर्मेन्सलाई हाम्रो जजेसले मूल्याङ्कन पनि गरिसक्नुभयो एन्ड वी हेभ द रिजल्ट इन आवर ह्यान्ड. तर रिजल्ट हामी कार्यक्रमको अन्त्यमा अनाउन्स गर्छौँ. त्यो कुरा हामी पछि गरौँला रिमा. That's true. That's the saddest part. त्यो चाहिँ अन्त्यमा आउँदाखेरि ठिक हुन्छ. सो विथ द्याट नेपाली सङ्गीतका एकजना दिग्गज व्यक्तित्व हामीसँग हुनुहुन्छ जो आफ्नो सङ्गीतको मौलिकताका कारण चिनिनुहुन्छ. नेपाल आइडल बारेको कुराकानी सेयर गर्नका लागि हामी माझ हुनुहुन्छ सुरेश अधिकारी. नेपाली गीत सङ्गीत र स्रष्टाको लागि निरन्तर लागिरहनु हुने उहाँ सुरेश अधिकारी सरलाई हाम्रो यो स्टेजमा आइदिनु भयो. धेरै धेरै धन्यवाद. तपाईँहरूलाई पनि धेरै धन्यवाद. यो नेपाल आइडल जस्तो एउटा लोकप्रिय कार्यक्रममा मलाई यहाँ आएर प्रत्यक्ष हेर्ने र एकदमै राम्रा ट्यालेन्टहरूको प्रस्तुतिलाई नजिकबाट अवलोकन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म AP1 र सम्पूर्ण नेपाल आइडल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. सुरेश अधिकारी दाई जति सिरियस देख्नुहुन्छ त्यति सिरियस हुनुहुन्न. उहाँ एकदमै जली मान्छे हुनुहुन्छ. उहाँलाई हामीले मामा भनेर पनि बोलाउँछौँ. के विशेष कारण थियो त्यो मामा जुर्नुमा? उहाँ चाहिँ मास्टर माइन्ड हुनुहुन्छ अरे त्यही भएर सर्ट फर्ममा मामा भनेर सत्य स्वरूपले नाम राख्नु भएको. र अर्को कुरा चाहिँ फेरि उहाँको क्रिएटिभिटी हेर्नुहोस् है. उहाँले चाहिँ भान्जा भनेर बोलाउनु भयो. भान्जाको अर्थ त भनिदिनुहोस् न. मलाई मास्टर माइन्ड भन्नु नै भाइहरूले नजानेर हो भनेर मैले भान्जा भाइहरूले नजाने यस्तै रमाइलो हामी गर्नेछौँ. सुरेश दाई तपाईँ आज हाम्रो यो मञ्चमा आउनुभएको छ.
प्लिज आसन ग्रहण गरिदिनु होला र उहाँहरूलाई हौसला दिनु होला। स्योर। हस्, थ्याङ्क यू भेरी मच। Thank you. Enjoy this culture. अब विदाउट एनी फर्दर डिले पहिलो डुएट पर्फर्मेन्सको लागि निम्ताउन चाहन्छौँ Subin Singh and Swastika Thaka. गुन्यो तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा छिटको गुन्यो तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा सेती खोला तारौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला करकी नजर मलाई हेर्दा सानो तिमीले यसरी जिस्क्याउँदा करकी नजर मलाई हेर्दा सानो तिमीले यसरी जिस्क्याउँदा सेती खोला तारौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार तिमी नै मेरो जिन्दगी हजुर तिमी नै संसार हो जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार तिमी नै मेरो जिन्दगी हजुर तिमी नै संसार माछी पर्यो जालैमा पैदमाको तालैमा माछी पर्यो जालैमा पैदमाको तालैमा सुन मेरो माया हजुर सुन मेरो माया हजुर करकी नजर मलाई हेर्दा सानो तिमीले हुरुक्कै बनाउँदा सेती खोला तारौला पापी मन कसरी बुझौला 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 थ्याङ्क यू Thank you. थ्याङ्क यू हो सुबिन र स्वस्तिका उहाँहरू एकदम कन्सिस्टेन्ट पर्फर्मर हुनुहुन्छ यो स्टेजको। कसको लागि गाइराख्नु भएको थियो? There's someone special for me. तपाईँको लागि दिस इज अ गोल्डन अपर्च्युनिटी टु अनाउन्स इन द टेलिभिजन If you उहाँ want को हो to. भनेर। कम अन। She's my wife. That was such an enjoyable performance. Let's hear it from हाम्रो आजको Guest. सेलिब्रिटी गेस्टबाट। सुबिनलाई मैले योभन्दा अगाडि अलिकति रक खालको जनरामा मैले सुनिरहेको हो। त्यसमा जति सुहाएको थियो आजको पर्फर्मेन्स पनि अर्कै जनरामा आएर पनि एउटा फिट थियो। स्वस्तिकासँग जुन पर्फर्मेन्सको केमिस्ट्री छ एकदमै राम्रो निभाएको स्टेजमा। Thank you, sir. Thank you, sir. र यो डेडिकेसन पनि एकदम मन पर्यो। अल Thank द you. बेस्ट। Thank you. स्वस्तिका डेफिनेटली ऊ चाहिँ फुल प्याकेज हो।
एकदमै भविष्य राम्रो देख्छु मैले। थ्याङ्क यू सो मच सर। सुरेशले भने जस्तै एकदम केमिस्ट्री एकदम मिलिरहेको, तर सुबिनले चाहिँ नि केमिस्ट्री त अर्कै ठाउँमा मिलाइरहेको रहेछ नि गाउँदाखेरि। सुबिन एकदम राम्रो, तिमी जस्तो किसिमको गीत पनि तिमीले गाइरहेछौ, एकदमै खुसी। तिम्रो हेयर स्टाइल पनि राम्रो छ। Thank you, sir. त्यो मलाई कहिलेकाहीँ यस्तो लाग्यो कि बिचमा यस्तो हेर्दाखेरि म एकदम झुकी, मैले यो साउलिन टेम्पलमा हुन्छ नि त्यो कम्फू खेल्ने मान्छेले गाइरहेको कि कोसँग है जस्तो। स्वस्तिका हजुर सर। एकदम राम्रो, आजसम्मको तिम्रो चाहिँ सबभन्दा राम्रो मलाई आज लाग्यो है। थ्याङ्क यू सर। खास डुएटको चाम नै यो हो, यदि तपाईँ आफूमा मात्र रहेर गाउनुभयो, साइडको तपाईँको को सिङ्गरसँग तपाईँ अलिक मिङ्गल अप हुनु भएन भने, राम्रै गायो भने पनि त्यो इफेक्ट आउँदैन स्टेजमा। तर दुवैजना एकअर्कामा यस्तो त्यो केमिस्ट्रीको जुन कुरा गऱ्यौँ हामीले, यस्तो मजाको केमिस्ट्री थियो, एकदम स्पेसल फिल भयो मलाई। अनि आई वुड लाइक टु से स्वस्तिका, बल्ल मैले तपाईँको सिङ्गिङ क्यापेबिलिटी बल्ल हेर्न पाएँ। तपाईँ त आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर गाए जस्तो लाग्यो मलाई है। यो जनर यति हाँसेर पनि गाउँदो रहेछ थाहा थिएन मलाई होइन। रक पनि सुने, अस्ति हामीले आधुनिक गीत पनि सुन्यौँ, अब यो एकदमै फिल्मी पेप्पी नम्बरमा पनि सुबिनको एकदमै राम्रो लाग्यो। तर म एउटा कुरा, सुबिनलाई आज एकदम गाह्रो भएको देखिरहेको थिएँ मैले। हजुर सर। हजुर, कहिलेकाहीँ हाइटले धोका दिन्छ कि यो स्वस्तिकालाई घुमाउने पार्टमा। उहाँको हिल पनि अलिकति प्रब्लम भयो। एकचोटि घुमाएर देखाउनुहोस् त कसरी घुमाउनु। यो भन्दा त बरु स्वस्तिकाले हुनुपर्ने त्यो थियो। त्यो मिल्थ्यो कि एकचोटि खै स्वस्तिका घुमाउनुहोस् अब। आजसम्म केटीको कारणले घुमेको छैन सुबिन, देखियो यहाँ। तपाईँले राम्रो गाउनुभयो, थ्याङ्क यू सो मच, मजा आयो। थ्याङ्क यू सर। आज हामी बटम 6 अनाउन्स गर्दैछौँ, जसमध्ये 4 जनाले आज यो मञ्च छोडेर नेपाल आइडलबाट बाहिरिनु पर्ने हुन्छ। हामीले टार्न नसक्ने कुरा हो, यो मञ्चबाट पनि क्रमबद्ध रूपमा एकपछि अर्को प्रतिस्पर्धी बाहिरिनु नै पर्छ। जजेसले रिजल्ट हामीलाई उपलब्ध गराउनु भएको छ, त्यसको आधारमा सुबिन र स्वस्तिका तपाईँ बटम 6 मा पर्नु भएको छ। लेट्स वेट फर द रिजल्ट। टिल देन प्लिज मेक योरसेल्फ Thank you. थ्याङ्क यू भेरी मच। नेपाल आइडल सिजन 2 को पियानो राउन्डको रिजल्ट डेमा छौँ हामी। अन्य प्रस्तुतिहरू पनि बाँकी नै छ, तर त्योभन्दा अगाडि हामी लिन चाहन्छौँ छोटो ओपो ब्रेक। 17 वर्ष एक्लै काटे, केही गर्छु भने एक्लै आटे। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आते वारी। आज फेला पर्यो एक्लो भन्नाले, रुमालै दिए हराइ जाला, फुल दिए वैलाउला। यो ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। शिक्षाको लागि अस्ट्रेलिया गन्तव्य तपाईको साथ हाम्रो ओस स्टडीज। 5-minute charge, 2-hour talk. Oppo F9. AP1 SD मा ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडरको प्रस्तुति कार्यक्रम नेपाल आइडल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई फेरि पनि स्वागत छ। आज पियानो राउन्डको एलिमिनेसन डेमा छौँ हामी। बटम 6 मा 2 जना परिसक्नु भयो, अब अझ 4 जना को हुनुहुन्छ। त्योभन्दा अगाडि हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। आउँदै हुनुहुन्छ अस्मिता अधिकारी र रवि ओज। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म
मरिदिन सक्छु तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमीसँगैमा रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगैमा मरिदिन सक्छु यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला राहत पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु हो तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग नै कहाँ हुन्छ र धनको माया धनी मनको माया पो हुन्छ मनकारी मनको आँखा खोली मलाई माया गर म राख्छु तिमीलाई सधैँ खुसी पारी कहाँ हुन्छ र धनको माया धनी मनको माया पो हुन्छ मनकारी मनको आँखा खोले मलाई माया गर मैले राख्छु तिमीलाई सधैँ खुसी पारी झरी परेको पल तिमीलाई उत्लाउन नसकुला तर तिमीसँगै म रुझिदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगैमा मरिदिन सक्छु यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफै ठान तिमी सुनको महल छैन होला धनीमा होइन होला राहत पुरा गर्न नसकुला तर मायाले जीवन भरिदिन सक्छु हो तर मायाले जीवन भरिदिन सक्छु हो म त तिमीसँग नै रवि अस्मिता जब कुनै राम्रो गीत सुन्छ नि हामी सुन्छौँ नि त्यो गीतले मन मुटु नै छेडिदिन्छ क्या तर त्यसले आनन्दै आनन्द दिन्छ कुनै पीडा दिँदैन यो एकदमै लोकप्रिय गीत हो तर मलाई अहिले यहाँ हेरिराख्दाखेरि लागेन कि मैले कुनै लोकप्रिय गीत सुनिरहेको छु मलाई चाहिँ एउटा लाग्यो कि एउटा एक्ट मैले हेरिराखेको छु र त्यो एक्टमा चाहिँ मैले एउटा नवजोडी एउटा युगल प्रेमी प्रेमिकाहरू एकअर्कालाई कमिटमेन्ट गर्दैछन् र एकदमै मन छुने जोडी थियो त्यो चाहिँ सबै सङ्गीतको एउटा जादु हो हामीलाई त्यो संसारमा पुर्याउनु होइन त्यसलाई एकदम फुल्ली एडप्ट गर्नुभयो अस्मिताको फिलिङ्स र रविको टोन एकदमै प्योर एकदमै क्लियर यो चाहिँ टोटल्ली यो प्लेब्याक सिङ्गिङको लागि चाहिने टोन छ म दुवैलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो एउटा प्रश्न छ सुरेशलाई यो हामीले जसलाई पनि सेलेक्ट गरेर राम्रै मान्छे छानेर ल्यायो होइन हामीले मलाई न्युदाइमाथि त्यति त विश्वास थियो है र होइन एकदमै राम्रो जजेस टिम हो यति धेरै राम्रो प्रतिभाहरू बाँकी नै हुन्छ अर्को सिजनको लागि अब चाहिँ सिद्धियो कि भन्ने हामीलाई लागिरहन्छ नि तर खोज्ने मान्छेहरूले खोज्छन् मोती समुद्रमा कति हुन्छ कति होइन अस्मिता राम्रो गायो अस्मिता अब अझै तिमीले अलि आफूमाथि पनि अलिक भरोसा राख अहिले जुन टाइममा तिमी स्टेजमा छौ नि यो मेरै हो भनेर अलिक कन्फिडेन्टली गाउने गर है रवि तिमीलाई त मैले भनिहालेँ धनगढीको आइडल
यो खास चाहिँ धनगढीको आइडल किन भन्यो भनेदेखि धनगढीबाट कति ग्रुप ल्याएको ऊ एकलाई मात्र बाँकी छ कि बुटोलबाट पश्चिम लागेपछि आधुनिक गीतमा चाहिँ धेरै कम कलाकारहरू भेटौँ नि नेपालगञ्जबाट उतापट्टि लागेपछि त एकदमै धेरै गाह्रो थियो र मलाई एकदमै खुसी लाग्यो आज कि रवि धनगढीबाट छ म अझै विशेष प्रोत्साहन पनि गर्न चाहन्छु एकदम अगाडि बढ्नु किनभने यो सङ्गीतको एउटा यस्तो एउटा लहर पूर्वदेखि सुरु हुन्छ आधुनिकको किनभने प्राय जसो चाहिँ हाम्रो नेपाली सुगम सङ्गीतले आधुनिक स्वरूप लिएको नै पूर्वबाट छ कि र अब यो धनगढीमा गएर यति उन्नत रूपमा छ भने जे भए पनि दाइ बधाई छ एकदम धनगढीबाट यति राम्रो प्रतिभा लिएर आउनु भएको छ थ्याङ्क यू सर अहिले मैले ऊ रविलाई स्टेजमा देखेपछि यो सिङ्गर होइन ऊ एक्टर हुन्छ कि जस्तो लागिरहेको छ मलाई उहाँ राम्रो कलाकार हुनुहुन्छ राम्रो गायक त हुनुहुन्छ नि राम्रो डान्सर पनि हुनुहुन्छ प्लिज अलिकति छोडिदिनुहोस् उहाँको मुड कम अन रवि तिम्रो छेउमा अर्को एउटा हिरो पनि छ कि उसले मात खाने जसलाई नाच्नै आउँदैन रविको हामीले अमेजिङ डान्स त हेऱ्यौँ मुन डान्स हेऱ्यौँ अब एकैछिनमा मेरो पार्टनर आसिफको मुन डान्स हेर्न सबैलाई अनुरोध गर्न चाहन्छु प्लिज ममा पनि प्रतिभा उत्तिकै छ खादिएकै छ तर मेरो खादिएको चाहिँ गुन्द्रुक जस्तो हो होइन उहाँको खादिएको चाहिँ अलिक फरक छ यसलाई म गोर्खे मुनवाक भन्न रुचाउँछु लड्ला भन्ने डर गोर्खे मुनवाकमा मातल दिनुभएकोमा धन्यवाद मलाई कस्तो पुरानो दिनहरू याद आयो यस्तै कम्पिटिसनमा भाग लिँदा है जब हामी डुएट गाउँथ्यौँ यति हेजिटेसन हुन्थ्यो जुन कन्फिडेन्स तपाईँहरूसँग छ नि त्यो थिएन हार्डली अनुहारमा हेरेर गाइन्थ्यो कि तर जब तपाईँलाई देखेँ कस्तो अहिलेको जेनेरेसन एकदम खुसी लाग्छ तपाईँहरू कति कन्फिडेन्ट हुनुहुन्छ यु गाइज वेयर टुगेदर एकदमै केमिस्ट्री मिलाएर पर्फर्म गर्नुभयो आई लभड इट एकदम मजा आयो थ्याङ्क यू अस्मितालाई मैले धेरैपल्ट भनेको छु अस्मिता म तपाईँको भोइसको फ्यान हो मलाई एकदमै धेरै मनपर्छ अझै खुलेर आउनुहोस् तपाईँ यस्तो ट्यालेन्टेड हुनुहुन्छ है तपाईँ अझै त्यो हुन्छ नि एउटा फिमेल काइन्ड अफ त्यो हेजिटेसन अझै पनि फिल गरिरहेको छु मैले सो प्लिज ओपन अप दुवैजना देखेर यति प्राउड फिल भएको छ मैले सबभन्दा रविको ओपननेस अनि अस्मिताको टोन यु गाइज आर ब्लेस्ड थ्याङ्क यू सर थ्याङ्क यू सर थ्याङ्क यू सो मच यसलाई सधैँ यसै गरी क्यारी गर्नु अनि मेन्टेन गर्नु होला अस्मिता चाहिँ बिएससी नर्सिङ गरेर भएको छ है सक्यो बिएससी यस्तो नर्सिङ राम्री अनि नर्स यस को बिरामी हुन नचाहला भने जस्तो तपाईँले इन्जेक्सन लाउन आउँछ आउँछ पवन यहाँ आउनुहोस् उहाँलाई रवि तपाईँ म नापिदिन्छु उहाँलाई हाँस्ने इन्जेक्सन लगाइदिनुहोस् त्यो हाँसोको इन्जेक्सन यस्तै खालको हुन्छ प्लिज लगाइदिनु हाँस्ने इन्जेक्सन हो लगाउनुभन्दा अगाडि असर भइसक्यो कहाँ अस्मिता इन्जेक्सन लगाउने थुप्रै ठाउँहरू हुन्छ नि तर हातैमा लगाइदिनु मैले यहाँबाट काउकुती लगाइदिएको थिएँ थ्याङ्क यू भेरी मच पवन यसरी नै हाँसिराख्नु होला तपाईँ है हिजोको यहाँहरूको पर्फर्मेन्सको आधारमा तपाईँहरूमध्ये एकजना सेफ हुनुहुन्छ र एकजना बटम 6 मा पर्नु भएको छ यस धनगढी आइडल खिताब पाएका रविको नेपाल आइडल बन्ने सपना चाहिँ पुरा हुन्छ कि हुँदैन र अस्मिता तपाईँ बटम 6 मा पर्नु भएको छ या छैन या रवि पर्नु भएको छ रवि
तपाईको नेपाल आइडल बन्ने सपना यो एपिसोडबाट अझै कन्टिन्यू हुन्छ। अस्मिता तपाईँ बटम 6 मा हुनुहुन्छ। थ्याङ्क यू लेट्स वेट फर द रिजल्ट अस्मिता। अब यसै क्रममा Let's welcome another performer, ladies and gentlemen. Please put your hands together for none other than Deepraz Khatri and Rajendra Ale. साढे 17 वर्ष एक्लै काटे केही गर्छु भने एक्लै आटे तर आज छायो एक्लो भरले आमा बाबा मेरा हिमाल पारी खुसी ल्याउँछु भनी आते वारी आज फेला पर्यो एक्लो भन्नाले मन झुम्यो भूमो भूमो यो धरतीले त्यो गगन छुयो चिसो कठ्याङ रिदो हिउँदको बाटो नुनो भारी बोकी चढ्न लाको बाटो बन्साइ चिचोल्दै कुहिरो अलि अलि गर्दै बढ्यो हुरी साथीभाइसँग बढ्यो दूरी पछि फर्कौ भन्दा झर्यो पहिरो भूमो भूमो तिमीलाई त्यहाँ पाउँदा मन झुम्यो भूमो भूमो तिम्रो रूपमा भगवान थियो पनि फुल फुल्यो भूमो तिम्रो आगमनले मन झुम्यो भूमो पात झर्दा पनि फुल फुल्यो यस्तो ओ माई गड पहिला चाहिँ एकपटक ताली बजाउँ हाम्रो ब्यान्डको लागि। उहाँको कम्फर्ट जोनभन्दा बाहिरको हो यो है तर कस्तो मजाले गर्नुभयो सुरेश सर। यो एकदमै निभाउन गाह्रो गीत हो यो होइन तर दुवैजनाले चाहिँ आफ्नै गीत गाएको जस्तोरी चाहिँ यसलाई निभाउनु भयो। स्टेजमा रियल सिङ्गरलाई पनि आफ्नो गीतलाई पनि यसरी निभाउनलाई गाह्रो हुन्छ खास गरेर त्यो एडलिपको इम्प्रोभाइजिङ ठाउँहरूमा भयो अनि फेरि यसको चाहिँ स्केल पनि सिफ्टिङ छ कि त्यो सिफ्टिङ भएको ठाउँमा जानलाई झन् गाह्रो हुन्छ तर पनि त्यहाँ पनि इजिली गएर यो एडलिपमा चाहिँ जुन एउटा डाइनामिक उहाँहरूले चाहिँ देखाउनु भयो पर्फर्मेन्स रियली यो चाहिँ एप्रिसिएट गर्न लायक छ। बधाई छ। दीपराज हजुर सर तिमीले यो गीत पनि गाउनु आउँदो रहेछ नि तिमीलाई मलाई सोध्नु मन लाग्यो कि तिमीलाई के गर्न आउँछ ल भन् त। मलाई सर एक्टिङ गर्न आउँछ एक्टिङ आउँछ अर्को क्यारिकेचर गर्न आउँछ कसको क्यारिकेचर गर्न आउँछ धुर्मुस अनि खड्काजी ओके अनि शेरबहादुर देउवा धतुरे लगायतका कलाकारहरू
अनि कि पाग्री चाहिँ त्यो साले बन्नु पर्ने छ हामीले आई म त मरे हामीले त सिङ्गर भनेर सेलेक्ट गरेर ल्याएको अनि कि जब सन्ध्या हुन्छ यो दिल घबराउँछ आई घाँटीबाट त सुरा मलाई अस्ति उसले चट्ट रुमाल क्या मालुम त्यो चाहिँ गजब भयो सुरेशलाई एकछिन मलाई सुनाउनु मन छ चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा ए थ्याङ्क यू वाउ हाम्रो सम्झित दाई एउटा एकदमै राम्रो स्टार सिङ्गर पनि हो कि उहाँ धेरैजनाले धेरै सिङ्गरहरूको कपी गरेर सुनेको थिएँ तर भाइले चाहिँ आज सम्झित दाईको कपी गरेर गाए एकदम फर्स्ट मान्छे एकदम राम्रो खुसी लाग्यो आज थ्याङ्क यू सर अनि राजेन्द्र तिम्रो स्किल पनि केही न केही त होला नि तिम्रो मलाई दाल भात खान आउँछ एकदम प्योर गोर्खाली आवाज वाह त्यही काफी छ हाम्रो सर आउनुभएको छ सुरेश सर उहाँको अगाडि हेर्नुहोस् तपाईँले यस्तो राम्रो प्रस्तुति दिनुभयो हाम्रो नाक त यति लामो भएको छ कि टेप लाउनुपर्छ अब यहाँ धेरै लामो भएर सो थ्याङ्क यू सो मच सुरेशको अगाडि गाउनु भनेको सिम्पल कुरा होइन है सुरेश सङ्गीतकार मात्रै होइन मैले चाहिँ सुरेशलाई चिन्दाखेरि गायकको रूपमा चिनेको थ्याङ्क यू दाइ यस्तो हो कि मतलब सुरेश चाहिँ नि एउटा यस्तो कम्पोजर होइन धेरै पछि कि सुरेश मात्र मैले यस्तो मान्छे देखेको छु जसले गीत छोयो कि फेल नहुने यो एकदम $1 मिलियन वर्ड हो मेरो लागि तर न्युदाईले माया गर्नुहुन्छ त्यसो भन्नुभयो तर मलाई न्युदाई जस्तो गोल्डन टचमा होइन जस्तो लाग्छ न्युदाईले गरेको हरेक गीत मेरो फेभरेट गीतहरू अब कालीजी अब सबभन्दा पहिला यो गीत सुजिलले बनाएको सुजिललाई यहाँबाट म एकदम थ्याङ्क्स भन्न चाहन्छु सुजिललाई यो गीत बनाउनुभन्दा अगाडिदेखि म चिन्छु एकदमै ट्यालेन्टेड मान्छे यो गीत सुन्दाखेरि पनि थाहा हुन्छ किनभने यो खालको टच भएको गीत एकदमै थोरै छ सायद छैन पनि त्यो हिसाबले पनि थाहा हुन्छ सुजिल कति स्पेसल हो भन्ने कुरा है र यो गीत तपाईँहरूले यहाँ प्रस्तुत गरिदिनु भयो सायद सुजिल पनि खुसी हुन्छ होला म यहाँबाट सुजिललाई सल्युट पनि गर्न चाहन्छु हाम्रो पनि सल्युट छ सुजिललाई आज रिजल्ट डे हो र हामीले बटम 6 मा परेका नामहरू अनाउन्स गर्नै पर्ने हुन्छ दीपराज एन्ड राजेन्द्र यहाँहरू दुवैजना बटम 6 मा पर्नु भएको We'll still get back to you with the result. Thank you so much for the lovely performance. अहिले भने कार्यक्रममा लिँदैछौँ हामी एउटा छोटो ओपो ब्रेक रुमालाई दिए हराई जाला फुल दिए वैलाउला यो ज्यान तिमलाई उपहार भयो सँगै जीवन बिताउला हावा चल्यो सिरिरी आते जिरिरी तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि 5-minute charge, 2-hour talk. Oppo F9. Welcome back to Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2 powered by NIC Asia and Honda WR-V. सुर ताल र रागमा सन्तुलित एउटा यस्तो आवाज जसको मादकताले हाम्रो जजेस र दर्शकलाई असन्तुलित बनाओ त्यही आवाजको खोजीमा देशभरबाट आएका प्रतिस्पर्धीहरूलाई उछिन्दै हाम्रा जजेसले टप 20 प्रतिस्पर्धी त हात पारिसक्नुभयो र आजबाट क्रमबद्ध रूपमा त्यो संख्या फेरि घट्दैछ घट्ने क्रम आफ्नो ठाउँमा छ तर ब्रेकमा जाँदाखेरि एउटा प्रश्न मलाई मनमा आइरहेको थियो कालीजीको लागि यो नर्मली के हुन्छ भने जस्तो आफ्नो प्रियतमालाई हामीले हुन्छ नि माया गरेर मलाई हेरेर किन प्रियतमा भन्यौ तिमीले एक्सक्युज मी रिमा जी मलाई भन्दै हुनुहुन्छ यो लाइन क्लियर छ काली र मैले प्रोटेक्ट गरेर बीचमा राखिरहेको यो सेफ छैन जस्तो लाग्छ जस्तो हामीले हाम्रो मायालुहरूलाई मायाले
काली भनेर बोलाउँछौँ नि होइन मायाले कालीलाई चाहिँ घरमा के भनेर बोलाउँछ निकनेम के हो तपाईँको लठुवा लठुवा भने के हो यो सुरेश दाइले सोध्नु के हो दाइ यो राम्रो हो कि नराम्रो हो यो लठुवा भन्दा चाहिँ साह्रै सोझो भएर होला वास्तवमा एकदम इनोसेन्ट स्माइल कालीको जस्तो देखिन्छ नि काली एउटा वास्तवमै सच्चा भित्रदेखि नै एकदम लठुवा नै मान्छे अलि माया नलाग्ने मन नपर्ने मान्छेहरूलाई चाहिँ के भन्नुपर्छ डार्लिङ भन्छ प्लिज भन्नुहोस् न उहाँले त माया So गर्नुहुन्छ darling, let's get back to our job. Yes, darling. Let's welcome Pawan Giri and Suman Paria. मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन झुन्कने झारिदेऊला मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन झुन्कने झारिदेऊला पर्खिदेऊ पाउँछु अन्ध्यारोलाई तोडी मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला Thank you. Thank you. Suman and Pawan. रिमा हजुर अघिको इन्जेक्सनले काम गरे हातलाई सुरेश सर के भन्नुहुन्छ तपाईँ हामीले यो गीत सुन्दा एकदमै हामी रेडियो अँगालो मारेर एकदम अरूले लैजाला खोसेर बन्द गर्लान् सानो पार्लान् भनेर सुन्ने त्यति बेलाको एकदमै चर्चित गीत हो यो र त्यो गीतलाई यो जेनेरेसनसम्म आइपुग्दाखेरि त्यसको सबै समातेर चाहिँ यो किसिमले एडप्ट गर्नु अहिलेको पुस्तालाई म एकदमै सलाम गर्छु सुरेशले भने जस्तै यो हाम्रो भन्दा अगाडि निकै अगाडिको पुस्ताको बनाएको गीत भनौँ होइन हामीले अङ्गाल्ने भनेको रेडियो नै थियो होइन त्यो बेलामा मलाई त त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो भने त्यो रेडियोभित्र मान्छे छ होला भन्ने जस्तो लाग्थ्यो मलाई एउटा रेडियो सुन्नेले मान्छे भेट्नु मन लागेको छ अरे उसलाई होइन कसले गाउँदो रहेछ भने फुटाएर के रेडियो अनि ब्याट्री हाल्थ्यो नि त त्यति बेला मान्छे चाहिँ भागेछ मादल मात्रै छोडेर तर जे जस्तो जोक सुना पनि पवनको फेस चाहिँ त्यस जस्तो आज फर्स्टचोटि इन्जेक्सन भयो अब बिस्तारै सुमन तिमी एकदम लडाकु हरेक तिमी कम्पिटिसनमा लड्दै होइन सुमन भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ सबैले चिन्छन् तिमीलाई सायदै कोही मान्छे होला यहाँ आएर उभिसकेपछि लोकप्रिय नभएको पवन तिमीलाई सुरुदेखि हामी हेर्दै आइरहेछौ होइन हरेक टाइम तिमीले आफूलाई प्रुफ गर्दै लगेर तर यो गीत तिमीले गाएको सुन्दा म साँच्चै नै प्रभावित भएको छु पछि मैले गाएका अथवा भनौँ मैले केही बिगारेका गीतहरू म तिमीलाई फेरि एकचोटि गाउन लगाउनु हुन्छ सर
सुपर सुपर थ्याङ्क यू सर। नुयु दाईको एउटा महानता देखिसक्यो। उहाँको आवाज सुन्दा यति रमाइलो लाग्छ कि यति जेन्युन लाग्छ कि त्यो आवाज कहीँ पनि सुन्न पाइँदैन। उहाँले पनि मैले बिगारेका गीत पवनले गाउँछन् भन्ने त्योभन्दा ठुलो कम्प्लिमेन्ट सायद केही हुँदैन। त्योभन्दा माथि मैले बोल्ने कुरा सायद केही पनि हुँदैन। र पवन जतिखेर पवनलाई देखिन्छ पवन एकदमै जेन्युन लाग्छ। अनि सुमन पनि त्यस्तै। सुमनको आवाज एकदमै जब अन्तरा पुग्यो त्यतिखेर झन् यस्तो खुलेर आएको थियो। पवनको कुरा हुँदै नै छ, त्यसमा पनि म केही थप्न चाहन्छु। ऊ चाहिँ नहाँसे पनि जब उसले राइट एक्सप्रेसन दिनुपर्छ उसले सधैँ दिइरहेको हुन्छ होइन। एक्ज्याक्टली गीत अनुसारको मलाई अलिकति पनि लागेको थिएन उसले यो गीत यति मजाले गाउला र नाच्दै एकदमै इन्जोय गर्दै गाउँछ होला। एन्ड थ्याङ्क यू सुमन। आई थिङ्क सुमनले पनि अलिकति इन्करेज गरे हो होइन। पवन एकदमै लामो रेसको घोडा हो, सो बिस्तारै आउँदैछ तर एकदम स्ट्रङली आउँदैछ। सुमन तपाईँको भोकल टोन हामीलाई एकदम मनपर्छ। तपाईँको अडिसनदेखि सबै तपाईँलाई अडियन्सले फलो गरिरहनु भयो होला होइन। तपाईँले यस्तो राम्रो प्रस्तुति दिँदै आउनुभयो, आज पनि उत्तिकै राम्रो थियो। भोकल टोनको म एकदमै ठुलो फ्यान हो, सधैँ भनिरहेको हुन्छु। सो आई विश यु अल द बेस्ट, लभली पर्फर्मेन्स। मलाई के लागिरहेछ भनेदेखि पवनले नाच्यो भने कस्तो देखिन्छ होला। मुन डान्स गर्न आउँछ तिमीलाई? खासै मलाई डान्स चाहिँ गर्न आउँदैन होइन, तर पनि म नाइ भन्दिनँ। तर पनि म नाइ भन्दिनँ। Now is the time to face the results. बटम 6 हामी अनाउन्स गर्दैछौँ र बटम 6 मध्येका 4 जनाले यो मञ्च छोडेर जानुपर्ने हुन्छ, एटलिस्ट यो सिजनको लागि। आज बटम 6 मा को पर्नु भएको छ? पवन, सुमन या दुवैजना? According to the result, Pawan, you are safe. Suman, tapai bottom 6 ma parnu bhayeko cha. Thank you so much. Let's wait for the result. All right. Good luck, Pawan. Thank you. Thank you very much. न्यू सर केही भन्न चाहनुहुन्छ? तपाईहरु सबै एकदम लक्की किनभनेदेखि आज सुरेश अधिकारी यहाँ हाम्रो गेस्ट जज भएर आइरहेछ। सुरेशलाई मैले कम्पोजर पछि हो, तर एकदम पहिला सुरुमा एकदम गायकको रूपमा मैले चिनेको। सुरेशबाट चाहिँ नि यो भाइहरूलाई अनि हामीलाई पनि अलिक के सुनाइदिन्छ कि भन्ने आशा है मैले चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ। थ्याङ्क यू। यसका साथै अहिले चाहिँ कार्यक्रममा एउटा Yes, after this refreshing performance, let's take a short Oppo break. रुमालाई दिए हराई जाला फुल दिए वही लाउला यो ज्यान तिमलाई उपहार भयो सँगै जीवन बिताउला हावा चल्यो सिरिरी आते जिरिरी तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फेरि
charge 2-hour talk. Oppo F9. Welcome back after that short break. You are watching Oppo Selfie Expert and Leader presents Nepal Idol Season 2. पियानो राउन्डमा छौँ हामी यति बेला र टप 20 मध्येका टप 10 कन्टेस्टेन्टको बटम 6 अनाउन्समेन्ट त भइसक्यो, बट वी डु हेभ द मोस्ट अवेटेड परफर्मेन्स अफ द डे. We would like to invite हाम्रो गोल्डन माइक्रोफोन होल्डर्स दुईजना र उहाँहरू हुनुहुन्छ निलिमा थापा मगर र मिनराज पौडेल. असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर यहाँको सानी. असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर यहाँको सानी. हावा चल्यो सिरिरी यादै जिरिरी, म बजाउँछु मुरली तेरे रे, तिमी नाच फेरि रे. हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तेरे रे, तिमी नाच फेरि रे, तिमी नाच फेरि रे. यो ज्यान तिमलाई उपहार भयो, सँगै जीवन बिताउला. रुमालै दिए हराइ जाला, फुल दिए वैलाउला. यो ज्यान तिमलाई उपहार भयो, सँगै जीवन बिताउला. हावा चल्यो सिरिरी आते जिरिरी, तिमी बजाऊ मुरली तेरी रे, म नाच्छु फेरि रे. हावा चल्यो सिरिरी आते जिरिरी, तिमी बजाऊ मुरली तेरी रे, म नाच्छु फेरि रे. लहै नाच्छु फेरि रे, लहै नाच्छु फेरि रे. मिनराज अनि निलिमा हुनुहुन्छ यो मञ्चमा. दुवैजना पियानो राउन्डसम्मका लागि सुरक्षित हुनुहुन्छ किनकि दे आर आवर गोल्डन माइक्रोफोन होल्डर एन्ड द्याट वाज ट्यालेन्ट रुलिङ द स्टेज. यस, सुरेश अधिकारी सरलाई म सोध्न चाहन्छु कस्तो लाग्यो उहाँहरूको प्रस्तुति. यो गीतको नेचर कस्तो खालको हो भने अलि अनप्लग टाइपको, अलिकति लाइभली आउनुपर्ने खालको हो यो, र सिङ्गिङ चाहिँ एकदम सिम्पली चाहिँ यसको पर्फर्म जस्तो हुनुपर्थ्यो. यो मेरो विचारले त्यस्तै भयो जस्तो लाग्छ. म्युजिकमा एकदमै सुट गरेको छ होइन. मिनराजको टोन चाहिँ एकदमै भोकलको टोन मलाई एकदमै मन पर्यो र यो टोनलाई अझै सुरमा अझै खार्न सक्यो भने यो टोनले एकदम जादु गर्छ. निलिमाको चाहिँ मैले स्पेसल के पाएँ भने उसको जुन जनरामा ऊ जमिरहेको छ त्योभन्दा अलि बाहिर गएर अलिकति सफ्ट पाराले पनि एकदमै मिठो गायो आज निलिमाले. आज चाहिँ नि मलाई निलिमाको अलिकति एनर्जी नपुग्यो जस्तो लाग्यो. तिम्रो हातमा के भयो? यो सलाइन पानी चढाएको
he's not feeling well. Despite of that, he decided to perform. That's a true star attitude. एकदमै ग्रेट सरी तिमीलाई सन्चो रहन्छ होइन तर म चाहिँ तिमीलाई त्योभन्दा बेसी देख्न चाहन्छु सधैँ मेन चाहिँ नि सुरेश उसको तिमीले अघि भने टोन मन परेको टोन एकदम राम्रो छ एकदम राम्रो छ होइन पिचमा मेहनत गर्नुहोस् अझै मेहनत गर्नुहोस् तपाईँको पिच राम्रो भयो भने यो टोनले एकदमै मान्छेको मनलाई चिर्न सक्छ कि निलिमाको यो स्पिरिटको लागि एकदमै एउटा अपलोड फ्रम एभ्रीवन राम्रो परफर्म गर्नुभयो एकदमै मन छोयो मेरो निलिमा आफ्नो हेल्थको एकदम केयर गर्नुहोस् तपाईँलाई थाहा छैन होला तपाईँ कतिको प्रिसियस हुनुहुन्छ भनेर र मिनराज म अझ यो कमेन्ट भन्दा नि एकदम बेसी भावुक भइरहेको छु तपाईँहरूलाई देखेर तपाईँहरूको लागि म एकदमै ताली बजाउन चाहन्छु थ्याङ्क यू सर यही मोमेन्टलाई चेरिस गर्दै लेट्स ह्याभ ओप्पो F9 सेल्फी मोमेन्ट Oppo F9 selfie moment. Bottom 6 का 6 जना यो मञ्चमा हामीसँग हुनुहुन्छ र यहाँबाट 4 जनाले यो मञ्चबाट आज बिदा लिँदै हुनुहुन्छ दीपराज खत्री, राजेन्द्र आले, अस्मिता अधिकारी, सुबिन सिंह, सुमन परियार र स्वस्तिका ढकाल बटम 6 मा पर्नुभएका प्रतिस्पर्धीहरू यो बगैँचाको फुलहरू हुनुहुन्छ उहाँहरू हरेक फुलको आफ्नो सुगन्ध हुन्छ आफ्नो पहिचान हुन्छ आफ्नो अस्तित्व हुन्छ तपाईहरू यो बगैँचाबाट बाहिर जाँदै हुनुहुन्छ ठुलो बगैँचाको लागि अझ फस्टाउनका लागि 6 जना मध्ये जो सेफ छन् नेपाल आइडलको यात्रा कन्टिन्यू गर्ने कन्टेस्टेन्ट पियानो राउन्डबाट गाला राउन्डमा जो जाँदै हुनुहुन्छ उहाँ को हुनुहुन्छ त दीपराज, राजेन्द्र आले, अस्मिता, सुबिन, सुमन या स्वस्तिका उहाँहरूमध्ये कसको यात्रा अघि बढ्छ त म 2 जना कन्टेस्टेन्टको नाम लिँदैछु कृपया 2 स्टेप अगाडि आइदिनु होला स्वस्तिका ढकाल र अस्मिता अधिकारी स्वस्तिका र अस्मिता तपाईहरू मध्ये 1 जना सेफ हुनुहुन्छ अस्मिता अधिकारी you're safe दीपराज तपाईको गेस को होला ओके तपाईको गेस पनि वा सुमन स्वस्तिका You guys are right. The contestant who is going to next round is Subin Singh. नेपाल आइडल सिजन 2 को पियानो राउन्ड यतिसम्मै अब सुरु हुन्छ गाला राउन्ड नेपाल आइडल सिजन 2 मा फाइनली हामीले प्राप्त गरेका छौं हाम्रा टप 12 कन्टेस्टेन्ट थ्यांक यू सो मच सर फर टेकिङ आउट योर टाइम एन्ड ब्लेसिङ अस विथ योर प्रेजेन्स अर्को एउटा नयाँ एपिसोडमा दमदार प्रस्तुतिहरू लिएर हामी ब्याक हुनेछौं टिल देन कीप वाचिङ AP1 SD It's an AP1 presentation.
Nepal Idol, title sponsor, Oppo selfie expert and leader. Powered by NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Honda, Power of Dream. Connected by Encel, Aja, Holi, Sadai Sangai. Associate sponsors, Baltra, Home Appliances, City Express, Money Transfer, Honda, Sambandha 50 वर्षको, Softy Wipes, naturally soft, Rhino 500D, Study Abroad Partner, Education Park, Brighter Tomorrow, Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्. Hair Color Partner, Strix Hair Color. Movie Partner, Prasad, Mangsir 21 गते. Online Voting Partner, Respect and Rise. Marketed by Welcome Advertising and Marketing Private Limited.